back to my another video. Hope you guys are good. सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै छु. अनि आज चाहिँ हामी पोखरा बसेको 3 दिन भयो. अनि आज हामी फर्किन्छौं काठमाडौँ. मनङकोट जान्छौं. अनि त्यसको भोलिपल्ट चाहिँ हामी काठमाडौँ जान्छौं बिहान. अनि मनङकोट चाहिँ यहाँबाट लगभग 43 किलोमिटर छ. लगभग 2 घण्टा लाग्छ होला. 1.5 देखि 2 घण्टा लाग्छ होला हामीलाई. मनङकोट चाहिँ एकदम फेमस प्लेस हो अन सोशल मिडिया. त्यहाँबाट चाहिँ हामीले दमौलीको भ्यू बवाल देखिन्छ. अनि त्यहाँ चाहिँ क्याम्पिङहरु पनि गरेर बस्न मिल्छ. टेन्ट सेन्ट राखेर टक्क होटलहरु पनि छ अलि. मनङकोटको हाइटको कुरा गर्नु चाहिँ हाइट चाहिँ 1000 मिटर फ्रम सी लेभल हेर्दा बवाल देख्छ है बिहानको भ्यू चाहिँ. अब यो पालि चाहिँ अहिलेको सिजनमा चाहिँ खै कच्चा छ हैन. जस जनवरी फेब्रुअरी डिसेम्बरतिर चाहिँ बवाल लाग्छ. अब अहिले चाहिँ कस्तो हुन्छ हेर्नु पर्छ. खासै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ. त्यही नि हेरौं कस्तो हुन्छ. म चाहिँ पहिले पनि यो ठाउँ गइसकेको छु एकपल्ट. यो चाहिँ सेकेन्ड टाइम हो. खाते रहेछ यार. मार्छ यार. कस्तो हो क्या यदि ओ जाऊ त सुतेको यार. बाख्रा चाहिँ बाटोमा सुतिरहेछ. बाख्राको बच्चा चाहिँ बिचारा. पेट्रोल पम्पमा तेल हाल्छौँ. पेट्रोल पम्प जाँदैछौँ. अब बाटोमा हेरौँ. पेट्रोल पम्प छ होला नि. छ पेट्रोल पम्प त हुनै पऱ्यो नि त फेरि. नभए त हिजोबाट हामी कति किलोमिटर कुद्यो भने टोटल 270 किलोमिटर कुद्यो हिजोबाट हामी. छ यताउता काका घुम्दा अर्थ सबै सक्यो. तेल चाहिँ खासै रिजर्भ आएको छैन. अघि चाहिँ पछाडिको ब्रेक धेरै टाइट भएर चाहिँ हप रबर चाहिँ त्यो चाहिँ जलेछ बाइकमा. हप रबर जले चाहिँ आगो लाग्यो जस्तो बास्न आयो. त्यो कहाँबाट म के जल्यो भनेर मेरो हप रबर जलिरहेको थियो क्या. ब्रेक धेरै टाइट भएछ. मैले बाटोमा टाइट गरेको थिएँ. अनि त्यही भएर यसमा चाहिँ त्यस्तो हुन्छ. तेल हालौँ गाइस. तेल हालौँ दाइ. तेल छैन. तेल छैन दाइ. यहाँ छैन. अगाडि पेट्रोल पम्प छ है. अगाडि पेट्रोल पम्प छ. नजिकै हो हो. छैन यहाँनिर अघि नि. यहाँ छैन अरे. अघि माथि नि देखेन हामी त. कहीँबाट देखेँ तिमीले. उयो अगाडि छ. अब आइपुग्न लाग्यो. नभए हाल्नु न त मेरोबाट. नभए के भएर उसको मान्छे रेड लाइन बल्लमा आइसकेको छ. हामीले पेट्रोल चाहिँ अगाडि हाल्नु भनेको. त्यहाँ देखिएन खासै. अब यतै हाल्छौँ भनेर बसेको. हेरौँ. अब धुलो बाटो आयो. हल्का रफ छ बाटो चाहिँ. हेर धुलो बाटो. बाटो त्यो धुलो बाटो नबनाउनु यार. खै यहाँ पनि धुलोले बादल बादल बनाइरहेछ. तर ठिकै छ. अगाडिको हाइमा त्यो पेट्रोल पम्प छ अलिक अगाडि. हिजो देखिरहेको थिएँ. हाल्नु त पर्छ उसको पनि. मेरोमा त रिजर्भ त लागेको छैन. उसको चाहिँ रिजर्भ लागिसकेको छ. एउटा ब्याट्री सक्यो. अब बिस्तारै बिस्तारै बनाउनु पऱ्यो. मेरो त माइलेज त राम्रै दिएको यार. त्यो मेरो अहिलेको हब्बर त्यहाँ धुवा आएको छैन नि. हेर त छैन नि. सकाइ छ. अब हामी पेट्रोल हाल्यो. अब चाहिँ जानु लाग्यो. अब पेट्रोल सेट्रोल टक्क हालिदिइसक्यो. तेल सेल हाल्यो. माइलेज त राम्रै दिएको मेरो बाइकलाई चाहिँ. त्यस्तो नराम्रो होइन. एनएस भन्दा चाहिँ त्यस्तो राम्रै दिएको. फुल ट्याङ्की हालेर जाऊँ. कति पुग्छ हेरौँ ल. धेरै भाइब्रेट भइरहेछ बाइक. भाइब्रेट त यस्तो भइरहेछ. यस्तो भइरहेछ है. के भन्ने र यो कस्छु. म चाहिँ जाँदै गर जाऊ. हल्का भाइब्रेट भयो क्या. छैन छैन यार भाइ. यो कस्दैन. यो 5 किलो आवाज आयो. चेन्ज गरिदियो. छैन उयो अगाडि. छैन ए ट्राई गर्दैन यार. उयो यो यो अँ चेन छैन. चेन्ज रहन्छ. पछि आउँदा मिलाउनु त हुन्न. ए कस्तो आवाज फेरि आयो. दमौली 25 किलोमिटर. दमौली 25 किलोमिटर गाई. यहाँबाट अब manungkot location पनि म देखाउँछु नजिकै छ यताबाट चाहिँ पोखराबाट चाहिँ उताबाट चाहिँ काठमाडौँ टाढेको कहाँ आइपुग्यो थाहा छैन कहाँ हो थाहा छैन गाडीहरु चाहिँ बबल पिरेर आउँछ मेरो चाहिँ हेलमेट लाज किन हो खै त्यो दिदी हेर्छ नि त आफ्नो बुढा सास आफ्नो बुढालाई हेर्नु बडा बाटो ताते जस्तो ब्रेक ताते जस्तो पछाडिको धुवा आए जस्तो आगो लाग्दाखेरि टेन्सन हुन्छ फेरि अब स्कुटी कस्तो चलाउने यार केटाहरु त दाइ ब्लगर म फोटो मेरो खिच्ने हो तपाईले यो भित्र के फोटो खिचिरा ओए कत्रो गाडी कत अफ रोड रे नि त अफ रोडको लागि बनाएको नि त ओ दाइ यता हो त ब्लगर ए दाइ ब्लगर यता हो खिच्दैन म त होस् ल एक्सिडेन्ट भएछ कत्रो गाडी कहाँ गएर खेच्छ नि त ए टर्निङ हान्दाखेरि हेर एक्सिडेन्ट पुरै भएछ नि त नि गाडी त छिरी त क्रेनले तान्दै रहेछ यहाँ क्रेनले हेलो मामा नमस्ते यस्तै गाडी है अघि एक्सिडेन्ट भएको थियो ग्यास बोक्ने डिपो ग्यास बोक्ने त्यो वाला गाडी जाम के गरेको कस्तो किन आवेशमा आएको महासाल झन्नै हानिदिएर क्या दिदी दाइलाई बिचारा त्यसै कुदाउने अन्त अब आइसक्यो बिचारा अब स्कुटीवाला के गरेर त छिरिसक्यो पेल्नेहरू त्यसरी यत्रो गाडीले यार कस्तो कहाँबाट आएको ओए धन्नै ठोक्यो धन्नै कस्तो ठोकिदियो क्या ऊ केटाहरूलाई हेर है केटाहरूलाई ओए कहाँ पुगिसक्यो त ब्याग त अस्ति लागिसक्यो त्यो त्यहाँ हेर है गाई जहाँबाट जाने है यो बाटोबाट म देखाउँछु है त कहाँबाट जाने भनेर है त तनहु हो यो केटाहरू कहाँ आइपुग्यो हेर्दै गाइज मनहुकोट जाने बाटो यही हो जाने बाटो डिस्टेन्स 6 किलोमिटर यही हो गाइज यहाँ जाने ओए आऊ दमाई अब यहाँबाट चाहिँ तर चोकबाट चाहिँ 6 किलोमिटर रहेछ 6 किलोमिटर हामी चाहिँ 2 घन्टा लाग्छ पोखराबाट आउनलाई थाहा पाइहाल्छ नि होइन बाटो चाहिँ पिच छ कि छैन पहिला म आउँदा चाहिँ पिच थिएन योपालि के छ हेरौँ ऊ त्यो माथिको त्यो डाँडा हो ऊ त्यो अहिले बाटो लागेको छैन भोलि बिहान चाहिँ लाग्न सक्छ कहाँसम्म चाहिँ पिच छ हेरौँ बाटो चाहिँ राम्रो छ है भ्यू पनि बबालै छ अब हेरौँ कस्तो आउँछ सनसेट बबाल देखिन्छ होला एउटा आज चाहिँ अलिकति पिच रहेछ अलिकति अफरोड रहेछ पहिला नि म आउँदा अझै अफरोड थियो अहिले अलिक बनाएको छ बरु ढुङ्गे धारा रहेछ ढुङ्गे धारा पानी खाने यहाँ ओए उफ मान्छे कति धेरै हो झगडा नगरौँ दाइ किन झगडा गरेको दाइहरू यार झगडा गर्छन् यार झगडा गर्नुहुन्न नि राम्रो मान्छे भएछ रुमहरू चाहिँ माथि नै पाइन्छ अरे मलाई ट्रेनमा बस्नु मन छ ट्रेन त के पाउला र पायो भने पाएन भने ट्रेन पाए पनि हुन्छ रुम पाए पनि हुन्छ फेरि अफरोडै सुरु भयो ढुङ्गे धारा यो पहिला मैले पानी खाएको थिएँ यहाँनिर त मलाई अलि याद आयो 2 वर्ष अगाडि आएको थिएँ ठ्याक्कै म बिहान आएको 2 वर्ष अगाडि बिहान आएको थिएँ हामी ओ भाइहरू के छ म चिनेन गजब बेइज्जती चिनेन ए ल ठिकै छ चिनेन भने त बाटो पिच्छा अलिअलि चाहिँ अफरोड छ है अब आइपुग्नु लाग्यो हामी चाहिँ आफ्नै केटाहरू धुलो उठाइन्छ यार हैट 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 अझै पिच गरौँ नि यार यस्तो दामी बनाउने बाटो छ दुई वर्ष आएपछि नि यस्तो छैन त्यस्तै छ यार कि तर जान्दिनु पर्छ कि हामी नै जानु भन्छ ओए दुलो ओए के गरेको बादल यहाँ बादल बादल यहाँ छ केटा त्यहाँ नलायो नि यहाँ चाहिँ बादल लाग्छ आज हैट यस्तो म जान्छ यार What a good. Badal the Bobalo. Hey, Rahero, you know, it's a hazard. You buy it. I'll pull out the bosom. I'll buy it at home. अनि यो चाहिँ माथिको जाम अनि रुम सुम पहिला बुक गरौँ कुन हुन्छ अनि बाइक कहाँ राख्न मिल्छ हेरौँ अनि त्यसपछि जाम न होटल त उहाँ छ त सय ह उहाँ छ त त्यहाँ रहेछ उहाँ रहेछ त्यो हो त्यहाँ माथि पनि माथि पहिला हेरौँ न रहेछ कि रहेछ अनि कुन एक दुईटामा सोधौँ अनि त्यसपछि फाइनली आइपुग्यो हामी चाहिँ ह के भएर हामी चाहिँ फाइनली आइपुग मनungkot अब यहाँ चाहिँ बस्न हेर्दैछौँ कहाँ पाइन्छ राम्रो वाला अहिले सबै बारे छ मलाई त केही बारेकै थिएन त्यो त अब भोलि बिहान होला उ लाग्ने त बादल लाग्ने त उता थाक्यो यार म त बब्बाल थाक्यो ए उता रहेछ उता होटलहरू तर मान्छे कोही छैन यार हात के हो छैन अहिले त उ बिहान अब बिहान चाहिँ यहाँ लाग्छ अहिले त अब लाग्छ लाग्दैन थाहा छैन तर चाहिँ निभाउने कोही पनि गएको छैन जस्तो छ के हो निभाउने हामी त ओइ को यो ए म त खैरे राति 12 बजे हाम्रो ट्रेनमा सुतेको हाम्रो सामानहरु सबै यही चोर नआयो भने चाहिँ मजले लान्छन् म चिया छु म त फोटो खिच्न मिल्दैन के हो ल ल ए उदाबाट है ल यस्तै हो ल है म आही गाइज है Look at the view, guys. Hey, what's the blow? Bato is here. I'll just be another. 6 o'clock. 5:30. Babbal, babbal, like that. Ki babbal, like that. Money party service, like that. Baba, Ramir Khalka. You mati side में like that. Pula, तो क्या babbal like that. 11 o'clock. 10 o'clock. पुग्दानी ये पालती जस्तो खास है ना. तो ठीक है जा. He knew the battle in Durja. Ooh, get out. Get out, Thorason. The magic tower. Much Isaac. Molly fast too. Histograma. Let's shoot it as an hour. Baloteraga. You guys have a good line. I'm here, don't know some. Here's some cost to sell you. टक्क दानी हो यी मान्छेहरु ट्रेन हालेर बस्छन् यसरी आइ हाय हाम्रो बाइक चाहिँ छ बाइक भएको स्टप आइसक्यो अब यहाँबाट हामी जान लाग्यो 9:35 भएछ अहिले चाहिँ टक्क हामी निस्क्यो। अब यहाँबाट चाहिँ होला 160 किलोमिटर जति होला यहाँबाट काठमाडौँ। अब 160 किलोमिटर भनेपछि 3-4 घन्टा त पुग्नुपर्ने हो। हेरौँ कति यहाँ पुगिन्छ हैन। बब्बल रमाइलो भयो यार ट्रेनमा सुते बेलुका। त्यहाँ माथि पानीको अलि समस्या हुँदो रहेछ, माथि पानी खासै रहेन अहिले चाहिँ। बन्दैछ अरे, कुरा चाहिँ हुँदैछ अरे समितिको, पानी निकाल्ने भनेर चाहिँ कहाँबाट ल्याउने रे। अब पानी सबै मिनरल वाटरको सबै मिनरल वाटरको पानी युज गर्नुपर्ने। 10वटा कि 20वटा युज गरिसक्यो होला त्यत्रो बेलुकादेखि बिहानसम्म। थ्याङ्क यू फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब गाइज।